सचेत नेपाली जिन्दाबाद जिन्दाबाद सचेत नेपाली जिन्दाबाद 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 गो ब्याक इन्डिया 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 सरकार मुर्दाबाद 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 भ्रष्ट सरकार मुर्दाबाद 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 सचेत नेपाली जिन्दाबाद सचेत नेपाली जिन्दाबाद इन्डियन सेना आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यू केन्द्रीय सदस्यज्यूहरू उपस्थित दाजुभाइ दिदीबहिनीहरू शुभचिन्तकहरू यहाँहरूलाई चाहिँ यो भ्रमरिएको पोखरा अमर सिंह चोकमा भेला भएर यहाँलाई देख्नु पाउँदा म हर्षित छु। हेर्नुहोस् मानिसको जीवन 70 वर्ष 80 वर्ष सालाखाला हुन्छ। 2007 सालदेखि यो देशमा नेताहरूले छुट्टा आश्वासन र सपना मात्रै देखाएर हामीलाई गुमराहमा राखेर हाम्रा पुर्खाले पनि जीवन त्यतिकै केही नदेखिकन बिताए, हाम्रा बाउबाजेले केही नदेखिकन बिताए र हामीलाई पनि अल्मलाएर 50 लाख युवालाई बाहिर पठाएर यो देश विकास हुन्छ? हाम्रो देशमा के छैन? 6000 मधु छन् यहाँ, तर हाम्रो तराईको जमिन सुक्खा छ। हामीलाई यहाँ पानी पुग्दैन। काठमाडौँमा 1 घन्टा पानी आउँछ। पानी प्रशस्त भएको ठाउँमा हामी बस्ने, तर हामीलाई पानीको अभाव छ। हेर्नुहोस् डाँडा काँडा सुक्खा छन्। अहिले 50 लाख युवालाई बाहिर पठाएर चाहिँ डाँडा काँडाहरू जम्मै रुखा भएर चाहिँ बाँझो छ जमिन। अहिले लास चाहिँ लास उठाउनलाई पनि मान्छेहरू चाहिँ अहिले नारीले लास उठाउन थालिरहेछन्। यो पनि सरकारको व्यवस्थापन, सरकारले हेर्नु पर्दैन? बेरोजगार युवाहरूलाई यही जाहिर दिनु पर्दैन? यही उद्योग स्थापना गर्नु पर्दैन? अब कुन सेक्टर हेर्नुहुन्छ? शिक्षा हेर्नुहुन्छ? शिक्षामा त घोकत्ती शिक्षा छ। हेर्नुहोस् के जागिर पाएको छन् तिनीहरूले? खान काटेर बसिरहेछन् उनीहरू, बहिराकी त छन्। यो राजनीतिक पार्टीहरूको चाहिँ काम कारवाही कार्यशैली र चिन्तन सोच देखेर उनीहरू वाक्क र दिक्क बाँच्छन्। यो देशमा चिन चाहिएको छ, विकल्प खोजेको छ सबैले। सबैले हामीलाई चाहिएको चाहिँ ठुल्ठुलो रकम चाहिएको छैन नि। हामीलाई काम दही चाहिएको छ, माम चाहिएको छ, रोजगार चाहिएको छ, मौनी कन्ट्रोल गर्नु परेको छ। हामीले यहाँ हेर्नु यो देशले आत्मनिर्भर होस् भन्ने हामी चाहेको छौँ। के इन्डियाबाट चामल ल्याउने हो? के इन्डियाबाट सागसब्जी तरकारी मात्र ल्याएर यहाँको जमिन आगोलाई चाहिँ हामी चाहिँ कुहार फालिदिने हो? यहीँको जमिन र यहीँकै चाहिँ जनशक्तिलाई, यहीँको प्राकृतिक रिसोर्सलाई सदुपयोग गरेर त्यसलाई विकास गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हाम्रो पार्टीले युवालाई अगाडि लाउने सोच गरिरहेको छ। अब 50 लाख युवालाई नेपालमै बोलाएर, नेपालमै चाहिँ हामीले उद्योग खोलेर, नेपालमै रोजगार सिर्जना गरेर उनीहरूलाई यही हामीले चाहिँ तिनीहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने यो पार्टीको उद्देश्य छ। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, पोखरीले दाजुभाइ दिदीबहिनीहरू आउनुहोस्, जोडिनुहोस् हाम्रोमा र अब आउने चुनावमा यो पार्टीले चाहिँ बहुमत ल्याएर सरकार बनाएर चमत्कार देखाउँछ भन्ने म आश्वस्त छु। मेरो जिन्दगीमा धेरै पार्टीले मलाई बोलाएका थिए, आउनुहोस् केन्द्रीय सदस्य बन्न आउनुहोस् भनेर। म शिक्षित पनि छु, इन्जिनियरिङ पेसामा मलाई खान पुग्छ, तर म होइन। म जस्तो व्यक्ति चाहिँ यसरी चाहिँ चुप लाएर बसेर हुँदैन भने म सडकमा छु र यसलाई विश्वास गर्नुहोस्। धेरै नै चाहिँ अब हामीले काम गरेर देखाउने त मौका आउँदैछ, तर पनि छोटो समयमा अहिले 43 वटा 43 वटा देशमा चाहिँ यस्तो गठन गरिसकेको छ समिति। 43 वटा चाहिँ जिल्लामा यसले समिति गठन गर्दै गइरहेछ। त्यसपछि यसले छोटो समयमा तरङ्ग ल्याइरहेछ। अहिले यो सचेत नेपाली पार्टीमा जोडिन आएका चाहिँ विश्वभरि हेर्ने भने 7 लाख पुगिसके। त्यस उसले चाहिँ यसले गर्न सक्छ भन्ने म विश्वस्त छु। दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत पनि गर्न चाहन्छु। आउनुहोस् यसमा शिक्षित कटिबद्ध मान्छेहरू, जेनुइन व्यक्तिहरू, युवाहरू, यसमा पनि महिला। यो पार्टीले चाहिँ 25% चाहिँ दलित समुदायको लागि चाहिँ थान दिने यसले आफ्नो उद्घोष गरिरहेको छ। 25% तराईवासी, 25% जनजाति, 25% खस आर्य र त्यसको जम्मैको फेरि 50% हिस्सा महिलालाई भन्छ। र यसले चाहिँ सबै ठाउँमा चाहिँ समावेशी ढङ्गको, सन्तुलित ढङ्गको र यसले चाहिँ प्रायोरिटी केलाई दिन्छ भने युवालाई दिन्छ। यी बुढाखाडा चाहिँ भिजन नभएको अशिक्षित
जेल चाहिँ धेरै बसेका तर उनको भिजन छैन उनीहरूले गर्न सक्दैनन् भनेर हामी चाहिँ त्यो निर्णयमा पुगिसक्यो। अर्को चाहिँ भन्नुहुन्छ भने बिजुली के नेपालमा बिजुली चाहिँ 83,000 मेगावाट निकाल्न सकिन्छ भने त्यो धेरै अध्ययन हो। अहिले हेर्नुहोस् जलवायु परिवर्तन र यो पोल्युसनले गर्दाखेरि त्यो पानीको स्रोत पनि घट्दै गइरहेको छ। अहिले फेरि नयाँ अध्ययन गर्नु पर्दैन। अहिले बल्ल 1,300 मेगावाटमा चाहिँ सीमित छ, त्यो पनि कुलमान घिसिङ आएको भएर 18 घन्टाको लोड सेडिङ भनेको एकजना मान्छे कुलमान घिसिङ आएर त त्यसलाई कन्ट्रोल गर्न सकिने रहेछ भनेदेखि हाम्रो देश हरेक सेक्टरमा चाहिँ भ्रष्टाचारमा चुरुङमा डुबिया छ। यी नेताहरूले चाहिँ देशको बजेटलाई मिलिजुली गरेर त्यसैलाई चाहिँ ब्रह्मलुट गरिरहेछ र त्यो मात्रै कन्ट्रोल गर्ने हो भनेदेखि नेपालको विकास सम्भव छ। नेपालमा अरू विदेशीबाट हात खोज्नु पर्दैन। भ्रष्टाचार मात्र रोकियो भनेदेखि हाम्रो देश चाहिँ यति सुन्दर, मैले 15-20 देश घुमेको छु, त्यहाँको विकास पनि मैले देखाएको छु, तर यति सुन्दर देश संसारमा कहीँ पनि छैन। स्विजरल्यान्डका मान्छेहरूले 13 पटक नेपाल आएको तिमीहरूसित मैले कुराकानी गरेँ, फेरि भाइ तिमीहरू त्यस्तो यति विकसित यति सुन्दर छ, तिमीहरू यहाँ नेपाल किन आउँछौ, हेर्नुहोस् त्यो मान्छेले बनाएको सुन्दर हो, यो चाहिँ नेचुरली सुन्दर छ भनेर उनीहरूले भने यस्तो सुन्दर देशमा बसेका मान्छेहरू हामी सबै 3 करोड जनताले हामीले दुःख पाइरहेको छ। यो खास कसको कारणले खोज्दै जानुहोस् त, इन्डियाले हाम्रो हस्तक्षेप गरिरहेको छ, हाम्रो नेताहरू बिक्रीमा गइरहेछन्, दलाली काम गरिरहेछन्, नेता चाहिँ जन र जनता र राज्य सरकारको पक्षमा नेताहरू नभएको भएर हामी सबैले दुःख पाएको। यति भन्दा मेरा शब्दहरू यहीँ गुनिउँछु। थ्याङ्क यू भेरी मच। हाम्रो यस पार्टीलाई एउटा स्वागत मन्तव्य, कास्की जिल्लामा सचेत नेपाली पार्टीलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रा कास्की जिल्लाका एकजना ऊर्जाशील युवा भिजन भएका समाजवादी एकजना सामाजिक अभियन्ता सिबी कुमारजीलाई आफ्नो स्वागत भाषण व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यवाहन तरामु सञ्चालकज्यू, अति भूमि वाह, जागो होला एकपटक आफै गरेर हेरौँ। सचेत नेपाली पार्टी विभिन्न 46 साल पछिको जनक्रान्ति मैले राम्रैसँग नजिकैबाट हेरिरहेको छु, हेरिराखेँ। वैदेशिक रोजगारमा विदेशमा जाँदाखेरि पनि आफ्नो देश स्वदेश के भइरहेको छ भन्ने कुरालाई नजिकैबाट एकदम निहाल्ने काम भइरह्यो र अहिले करोडौँ नेपाली युवाहरू विदेशमा चाहेर नचाहेर बाध्यताले बसिरहनु पर्ने, आफ्नो परिवार जन्मभूमि छोडेर फ्यामिलीबाट टाढा भएर एउटा निकै दुःखद जीवनयापन गरिरहनु पर्ने अवस्था भएको छ। ती सबै युवाहरूको एउटा मात्र चाहना के छ भनेदेखि युवाहरूले देशको नेतृत्व गरोस्। अहिलेसम्म बन्दुक बोकेको मान्छेले 51 सालमा बन्दुक उठाए, 3-4 जना मिलेर टाउकेहरू 17,000 जनालाई मारे। तपाईँले के पाउनु भयो, मैले के पाएँ, आज भोलि तपाईँले के पाउनुहुन्छ? एउटा आशा थियो हामीहरूलाई, दुईटा कम्युनिस्टहरू मिले, दुई तिहाईको सरकार बनाए, अब यो देशमा स्थायित्व आउँछ, प्रशासनहरू यस्त चुस्त हुन्छन्, विकासले फर्को मार्छ, हामी विदेशमा दुःख काटेर जान परिवारबाट टाढो भएका साथीभाइहरू स्वदेश फर्क्यौँला, परिवारसँगै रमाउँला, एकसाथ खाना परे तापनि परिवारसँग बसेर खाउँला, त्यति त थियो हाम्रो चाहना। हामीहरूले जस भोट हाल्नुको लागि मात्रै भए पनि आफ्नो व्यक्तिगत टिकट काटेर पनि हामी भोट हाल्न आइयो, भोट हालियो, सम्बन्धित ठाउँबाट दुई धेरैको सरकार बनाएर माथि पठाइयो र पाइयो के भ्रष्टाचार, यो धुलो, यो धुवा, यो चक्कजाम, 7 वटा टाउकेहरू 7 वटा प्रदेशमा जब एक ठाउँमा जाम 1 घन्टा लाग्ने ठाउँमा अहिले 2 घन्टा लाग्छ पुग्न। त्यही हो हामीले मागेको, त्यही हो हामीले चाहेको। यस्ता थुप्रै पार्टीहरू जन्मिने छन्, थुप्रै युवाहरू सडकमा आउनेछन्,
आउँछन् अति रोछ कांग्रेसबाट पनि विरक्ति भएको छ म जस्तो युवाहरु कम्युनिस्टबाट पनि विरक्त भएको छ म जस्तो युवाहरु 17000 जनाले ध्यान दिए भने अझ पनि दिन्छन् 17000 जनाले अझ पनि ध्यान दिन तयार छौ हामीहरु कसैले पनि ख्याल राख्न आउनु गरोस् कसैले पनि यो सानो आज 10000 जना मान्छे अमर सिंहमा चौकमा छन् के गरेका होला यस्तो भनेर ख्याल राख्न लाग्यो होला कुनै दिन 46 सालमा मैले हाम्रो स्कुलमा मैले 6 क्लासमा पढ्दाखेरि 4 जना मात्रै आएर कालो झण्डा गाडेर राजतन्त्र मुर्दाबाद भनेर शङ्खा बजाएको म आफै साथी छु अहिले हेर्नुस् कहाँ पुग्यो राजतन्त्र मुर्दाबाद भन्ने मेरो सरहरू हुनुहुन्थ्यो मेरै गाउँका दाजुभाइहरू हुनुहुन्थ्यो एउटा सिरानीलाई खाटमा सुताएर मुर्दार बनाएर श्री पाँच सरकार मुर्दाबाद भनेर रातिको 5 बजे 4 बजे मसान घाटमा पनि उनको पछि पछि लगेर म पनि पुगेकै थिएँ त्यसरी 5 जना 4 जनाबाट यसलाई गाउँ गाउँसम्म कुना कुनासम्म देशको पूर्व मेचीदेखि पछि महाकालीसम्म यो जनजागरणहरू फैलाउँदै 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 गएर 48 पनि काङ्ग्रेस ठुलो बहुमत लिएर सत्तामा पुगेकै थियो अहिले 2-3 को सरकार छँदैछ त्यो बिचमा पनि सरकार बनाउने खसल्ने काम भइरहेकै थिए र अब नेतृत्व हामीले लिनुपर्छ तपाईँले लिनुपर्छ युवाले लिनुपर्छ यो हाम्रो देशमा हामीले आउने हो यी बुढाहरूले होइन बुढाहरूले गाई गर्नुपर्छ हामीहरूलाई बुढाहरूले बाबु यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ यो ठिक हो यो बेठिक हो भन्नुपर्छ युवाहरू आउनुहोस् अगाडि हाम्रो देश हाम्रो हातमा छ हामीले बनाउनु पर्छ विदेशी हस्तक्षेपलाई बिस्तारै शून्यमा लानु पर्दछ भन्दै मेरा साथीहरू केन्द्रीय पदाधिकारीहरू हाम्रो चेतबहादुर परिवार डाक्टर चेतबहादुर परिवार हाम्रो केन्द्रीय हाम्रो पार्टीको अध्यक्ष पुण्य प्रसाद पसाईज्यू हाम्रो गण्डकी प्रदेश पदाधिकारी दीपक सर र सम्पूर्ण हाम्रो केन्द्रीय सदस्यहरू साथै प्रदेशका साथीहरू सबैलाई मैले मेरो 2 शब्द यही राख्दै स्वागतम नेपाल सचेत नेपाली पार्टीका सबै पदाधिकारीहरू सबै शुभचिन्तकहरू सबै युवाहरू यो देशको युवाहरू जसलाई यो देशको चिन्ता छ माया छ उहाँ सबैहरूलाई स्वागतम भन्दै उहाँहरू सबैलाई मैले यो अमर सिंह चौकमा स्वागत गरेँ धन्यवाद धन्यवाद सर।